Hello and welcome to CarHaru. आज हामीसँग छ चाङ्गानको हन्टर. यो चाहिँ एउटा पिकअप ट्रक हो अनि नेपालमा चाहिँ यो दुईटा भेरिएन्टमा अवेलेबल छ. एउटा चाहिँ 4 व्हील ड्राइभमा र अर्को चाहिँ 2 व्हील ड्राइभमा. आज हामीसँग भएको चाहिँ यो 4 व्हील ड्राइभमा हो. हेरौँ यो गाडी डिटेलमा कस्तो छ भनेर. सुरु गरौँ फर्स्टमा यसको एक्सटेरियरबाट. यसको फ्रन्टको ग्रिलको डिजाइन चाहिँ मलाई एकदमै राम्रो लाग्यो होइन. सेन्टरमा देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी च्याङ्गानको लोगो दिएको छ अनि तलपट्टि चाहिँ यसरी सिल्भर कलरको स्किड प्लेट पनि दिएको छ. अनि यसको हेडल्याम्पको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा प्रोजेक्टर हेडल्याम्प आउँछ अनि यसमा एलइडी डिआरएल्स पनि आउँछ अनि तलपट्टि चाहिँ यसरी फग ल्याम्प पनि दिएको छ यसमा. यसको ओभरअल फ्रन्ट लुक चाहिँ यसो देखिन्छ. कमेन्ट गर्नुहोला तपाईँलाई यसको फ्रन्टको एक्सटेरियर चाहिँ कस्तो लाग्यो भनेर. अब हेरौँ यसको साइड प्रोफाइल. साइड प्रोफाइलको कुरा गर्नुपर्दा फर्स्टमा हेरौँ यसमा टायर कस्तो छ भनेर. यसमा चाहिँ टायर 265/60 R18 को आउँछ. अलवेजमा आउँछ यो पनि. अनि यसको सस्पेन्सनको कुरा गर्नुपर्दा फ्रन्टमा चाहिँ यसको डबल विस्पोन इन्डिपेन्डेन्ट सस्पेन्सन छ अनि यसको फ्रन्टमा चाहिँ भेन्टिलेटेड डिस्क ब्रेक आउँछ. यसको ओआरबिएम पनि बडी कलर नै छ भने साइड इन्डिकेटर पनि ओआरबिएममै इन्डिकेटेड छ अनि यसको ओआरबिएम चाहिँ इलेक्ट्रिकली एडजस्टेबल छ. त्यस्तै यसको डोर ह्यान्डल चाहिँ क्रोममा दिएको छ अनि यसको रिक्वेस्ट सेन्सर पनि यस्तै डोरमै आउँछ. यसरी तर हामीले फुट स्टेप पनि पाउँछौँ र पछाडिको टायर साइज पनि सेम नै छ. 265/60 R18 नै छ अनि पछाडि पनि डिस्क ब्रेक आउँछ यसमा. अनि यसको पछाडिको सस्पेन्सन चाहिँ प्लेट स्प्रिङ आउँछ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ. यसको फ्युल ट्याङ्क क्यापेसिटी भने 80 लिटर्सको रहेको छ. यसको ग्राउन्ड क्लियरेन्स 230 mm छ. यसको डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लेन्थ चाहिँ 5330 mm छ भने यसको विथ चाहिँ 1930 mm छ. त्यस्तै यसको हाइट चाहिँ 1835 mm छ अनि यसको व्हील बेस पनि 3910 mm छ. अब हेरौँ यसको ब्याक प्रोफाइल. ब्याकमा चाहिँ यसमा च्याङ्गान भनेर लेखेको छ भने तलपट्टि चाहिँ यसरी हन्टरको ब्याजिङ दिएको छ अनि यसको यहाँ पछाडि यसरी रियर पार्किङ क्यामेरा पनि दिएको छ अनि सेफ्टीको लागि पछाडि यसमा दुईवटा पार्किङ सेन्सर्स पनि आउँछ. अनि यसको पछाडिको डेकको क्यापेसिटी चाहिँ 1000 kg हो अनि यसको पछाडि चाहिँ हाई स्टप ल्याम्प पनि दिएको छ, रुफ रेल्स पनि दिएको छ र एउटा एन्टेना पनि आउँछ यसमा. अनि यसको स्पेयर व्हील चाहिँ यसरी तल दिएको छ. अब हेरौँ च्याङ्गानको हन्टर पिकअप ट्रकको इन्टेरियर कस्तो छ भनेर. यसमा चाइल्ड लकको बटन चाहिँ यहाँ दिएको छ अनि चारवटा पावर विन्डोजको बटन पनि यसरी दिएको छ अनि यसको डोर प्याडमा चाहिँ यहाँ सफ्ट टच मेटेरियल युज गरेको छ भने यसरी विन्डोमा चाहिँ हार्ड प्लास्टिक नै युज भएको छ. अनि यसको डोर ह्यान्डल चाहिँ यस्तो दिएको छ अनि यसमा चाहिँ 6-way इलेक्ट्रिकल्ली एडजस्टेबल सिट्स आउँछ अनि यो चाहिँ अटोमेटिक भेरिएन्ट भएको भएर यसमा चाहिँ एक्सिलेटर र ब्रेक मात्रै देख्न सक्नुहुन्छ. त्यस्तै यसको माथिपट्टि चाहिँ यहाँ ओआरबिएमको कन्ट्रोल्स चाहिँ यहाँ यसरी दिएको छ अनि बोनेट खोल्नलाई भयो अनि अर्को चाहिँ हेडलाइट लेबलर भयो अनि एसी भेन्टको डिजाइन चाहिँ यस्तो दिएको छ यसमा. अनि पिकअप ट्रकको चाहिँ हाइट धेरै हुने भएर चाहिँ ग्र्याब ह्यान्डल यहाँ यसरी दिएको छ जुनले गर्दाखेरि चाहिँ फुट स्टेपमा चढेर भित्र बस्नलाई चाहिँ सजिलो हुन्छ. अहिले चाहिँ म च्याङ्गानको हन्टरभित्र छु. तपाईँले देख्न सक्नुहुन्छ यसको स्टेरिङ चाहिँ यस्तो डिकटमा छ अनि यसको फिनिसिङ पनि लेदरमा छ अनि फिल पनि राम्रो हुन्छ. बिचमा यसरी च्याङ्गानको लोगो पनि दिएको छ अनि यो चाहिँ सिल्भर फिनिसमा भएको भएर अलिकति प्रिमियम देखिन्छ अनि यो डिकटमा हुने भएर पनि चलाउँदाखेरि पनि अलिक सजिलो लाग्छ. यसको स्टेरिङमा चाहिँ हामीले स्टेरिङ माउन्टेड कन्ट्रोल्सहरू पाउँछौँ र यो चाहिँ लेफ्ट साइड र राइट साइडमै छ जुनबाट चाहिँ हामीले अडियो कन्ट्रोल गर्ने, क्रुज कन्ट्रोल कन्ट्रोल गर्ने र इन्स्ट्रुमेन्ट प्यानल पनि कन्ट्रोल गर्न यहीँबाट गर्न सक्छौँ. अनि यसमा चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ. लेफ्ट साइडतिर चाहिँ स्पिडोमिटर छ भने राइट साइडतिर चाहिँ आरपिएम मिटर छ. त्यस्तै सेन्टरमा चाहिँ डिजिटल एमआइडी दिएको छ जुनमा चाहिँ हामीले धेरै इन्फर्मेसनहरू हेर्न सक्छौँ. त्यस्तै हामीले लेफ्ट साइडतिर चाहिँ वाइपरको कन्ट्रोल्सहरू पाउँछौँ भने राइट साइडतिर चाहिँ लाइट्सको कन्ट्रोल पाउँछौँ. यसको इन्फोटेनमेन्ट 10 इन्चको आउँछ होइन अनि टच रेस्पोन्स पनि यसको डिसेन्ट नै लाग्यो मलाई. अनि यसमा मैले एप्पल कारप्ले र एन्ड्रोइड अटो भनेर चाहिँ भेटिनँ तर यसमा सेल कनेक्ट भन्ने एप चाहिँ रहेछ जुनबाट चाहिँ हामीले मिररिङ गरेर चलाउनु पनि सक्छौँ. स्क्रिनमा देख्न सक्नुहुन्छ यसको रेस्पोन्स चाहिँ यस्तो छ. यसको फ्रन्टको एसी भेन्टको डिजाइन चाहिँ यस्तो देखिन्छ अनि त्यस्तै तलपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ. यहाँ चाहिँ फिजिकल बटन्स नै दिएको छ एसी कन्ट्रोल्सको लागि. चलाउँदाखेरि चाहिँ यो कन्भिनियन्ट पनि हुन्छ.
अनि मलाई यो तलको यो बटन्सहरु चाहिँ जस एकदमै राम्रो लाग्यो डिजाइन वाइज चाहिँ राम्रो देखिँदो रहेछ हैन अनि यो टगल बटन जस्तो रहेछ जस्तै यो बडी चाहिँ तपाईहरुले हिल डिसेंट कन्ट्रोलको बटन दिएको छ अनि ट्र्याक्सन कन्ट्रोल भयो लक भयो अनलक भयो अनि ह्याजर्ड लाइटको बटन दिएको छ यहाँ चाहिँ दुईटा यूएसबी पोर्ट पनि पाउँछ अनि हामीले लेफ्ट साइडमा चाहिँ भोल्युम कन्ट्रोलको लागि फिजिकल बटन पनि दिएको छ अनि यो चाहिँ फोर व्हील ड्राइभ भएको भएर तपाईहरुले देख्न सक्नुहुन्छ यसमा चाहिँ हामीले टगल स्विच देख्न सक्छौ जुनमा चाहिँ हामीले 2H 4H र 4L को अप्सन पाउँछौ त्यस्तै यतापट्टि चाहिँ हामीले पुश स्टार्टको बटन पाउँछौ अनि यसमा चाहिँ 6 स्पीड अटोमेटिक ट्रान्समिसन आउँछ अनि तपाईहरुले देख्न सक्नुहुन्छ यसको गियर नब चाहिँ यस्तो देखिन्छ अनि यसमा पार्किङ भयो रिभर्स भयो न्यूट्रल भयो ड्राइभ भयो अनि यसमा चाहिँ दुईटा मोड पनि आउँछ एउटा स्पोर्ट भनेर आउँछ र अर्को चाहिँ इको भनेर आउँछ जुनको बटन चाहिँ तपाईहरुले प्रेस गर्नु भयो भने चाहिँ यहाँ इन्स्ट्रुमेन्ट क्लस्टरमा पनि तपाईहरुले चेन्ज भएको देख्न सक्नुहुन्छ लाइक यसरी बीचमा चाहिँ यसरी दुईटा कप होल्डर पनि दिएको छ हैन अनि तपाईहरुले यसमा की पनि राख्न सक्नुहुन्छ अनि यसको की चाहिँ यस्तो देखिन्छ अगाडि चाहिँ लक अनलकको बटन्सहरु भयो भने पछाडी पटी चाहिँ यसरी च्याङ्गनको लोगो दिएको छ अनि यसमा चाहिँ 12 भोल्टको सकेट चाहिँ यहाँ दिएको छ अनि यसमा चाहिँ तपाईहरुलाई एक्स्ट्रा सिगरेट लाइटर पनि यसमै आउँछ अनि यस्तो सिगरेट लाइटर चाहिँ मैले धेरै पछि कुनै व्हीकलमा देखिरहेको छु है अनि यसको आर्म रेस्ट चाहिँ यहाँ बीचमा दिएको छ अनि यो पनि प्रिमियम नै फिल हुन्छ हैन प्याडिङ पनि यसमा राम्रो छ अनि स्पेस पनि अलि ठूलो नै छ यसमा अनि यसको ड्यासबोर्डमा चाहिँ मैले हार्ड प्लास्टिक नै युज भएको पाए हैन तर फिल चाहिँ राम्रै छ है अनि त्यस्तै यसको ग्लोब बक्स चाहिँ ठीकै मात्र लाग्यो मलाई त्यति धेरै डीप चाहिँ छैन तर सामान राख्न इनफ नै छ अनि यसमा चाहिँ ग्लोब बक्स लागि लाइट पनि दिएको छ अनि यसको सीट पनि लेदर फिनिशमै छ अनि राम्रो पनि छ यसमा सपोर्ट पनि मलाई राम्रै लाग्यो हैन अनि यसको फर्म पनि एकदमै राम्रो छ अफरोडमा जाँदाखेरि चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ जस्तो लाग्यो यसको ड्राइभर साइडमा चाहिँ कुनै पनि भ्यानिटी मिरर दिएको छैन भने बीचमा चाहिँ आरबीएम चाहिँ म्यानुअल दिएको छ अनि त्यस्तै माथिपट्टि चाहिँ तपाईँले हेर्नुहुन्छ नि रूम लाइट चाहिँ यहाँ दिएको छ यसरी अनि त्यस्तै यसमा चाहिँ एउटा ग्लास होल्डर पनि आउँछ तर प्यासेन्जर साइडतिर भने चाहिँ एउटा भ्यानिटी मिरर चाहिँ दिएको छ यसमा यो त यसको फ्रन्टको इन्टेरियरको कुरा भयो अब हेरौँ यसको रियरमा कस्तो छ भनेर अहिले चाहिँ म यसको रियरमा आइसकेको छु रियरमा चाहिँ डोरमा चाहिँ सफ्ट प्याडिङ नै युज भएको छ अनि त्यस्तै पावर विन्डोको अप्सन दिएको छ यसमा अनि यसको ग्र्याब ह्यान्डल चाहिँ यस्तो टाइपको दिएको छ अनि यसको विन्डोमा चाहिँ हार्ड प्लास्टिक नै युज भएको पाएँ मैले अनि तलपट्टि चाहिँ यहाँ बोटल होल्डर यसरी दिएको छ अनि यसको सिट्समा पनि म्यागजिन होल्डर पनि रहेछ जुन चाहिँ राम्रो हो अहिले चाहिँ म पछाडिको सिटमा आइसकेको छु यसको लेग रुम पनि मलाई राम्रो लाग्यो हैन अनि त्यस्तै यसको थाई सपोर्ट पनि डिसेन्ट नै छ है हेडरुम पनि इनफ नै छ यसको है विच इज भेरी नाइस अनि पछाडि पनि यसमा एसी भेन्स दिएको छ अनि एसी भेन्सको कन्ट्रोल र युएसबी पोर्ट पनि दिएको छ यसमा त्यस्तै यसको रियर सिटमा चाहिँ तिनटै डेडिकेटेड हेडरेस्ट छ हैन आनन्दले तिनजना बस्न सकिन्छ अनि सेन्टरमा चाहिँ यसरी आर्मरेस्ट पनि दिएको छ दुईटा कप होल्डर पनि आउँछ यसमा अनि यस्तै गर्दाखेरि पनि अलिक कम्फर्टेबल हुन्छ लङ राइड्सहरूमा अनि पछाडिको लागि चाहिँ लाइट्स यसरी दिएको छ हैन अनि त्यस्तै यसको ग्र्याब ह्यान्डल चाहिँ यहाँ यसरी पछाडि यहाँ दिएको छ यसरी अनि पछाडिबाट चाहिँ यसको ओभरअल ड्यासबोर्ड चाहिँ यस्तो देखिन्छ अनि विच लुक्स रियली नाइस हुन्छ नि पछाडिबाट हेर्दाखेरि पनि राम्रो देखिन्छ च्याङ्गन हन्टरको सेफ्टी फिचर्सको कुरा गर्नुपर्दा यसमा 6 इयरब्याग आउँछ एबिएस विथ इभिडी आउँछ टायर प्रेसरिङ मोनिटरिङ सिस्टम टिपिएमएस आउँछ हिल स्टार्ट असिस्ट आउँछ हिल डिसेन्ट कन्ट्रोल आउँछ ब्रेक असिस्ट आउँछ ट्र्याक्सन कन्ट्रोल आउँछ आइसोफिक्स चाइल्ड सिट माउन्ट्स आउँछ यो सेफ्टी फिचर्सहरूले गर्दा पनि यो गाडीलाई एकदमै सेफ बनाउँछ अनि एक्चुली म तपाईँहरूलाई यसको डोरको थर्ड साउन्ड पनि सुनाउँछु डोर पनि यसको हेभी नै छ हैन थर्ड साउन्ड पनि एकदमै मजाको सुनिन्छ अब कुरा गरौँ यसको इन्जिन र पर्फर्मेन्सको यसमा चाहिँ 1.9 लिटरको टर्बो चार्ज डिजल इन्जिन आउँछ अनि यसले चाहिँ 150 हर्स पावर जेनेरेट गर्छ भने 350 न्युटन मिटरको टर्क जेनेरेट गर्छ अनि यसको टप स्पिड चाहिँ 180 किलोमिटर पर आवरसम्म कुदाउन सकिन्छ नेपालमा चाहिँ च्याङ्गन हन्टर दुईवटा भेरिएन्टमा एभाइलेबल छ एउटा चाहिँ फोर व्हील ड्राइभ 6 स्पिड अटोमेटिकमा छ भने अनि अर्को चाहिँ 2 व्हील ड्राइभ 6 स्पिड म्यानुअलमा यसको 2 व्हील ड्राइभ भेरिएन्टको प्राइस चाहिँ 66 लाख रहेको छ र यसको फोर व्हील ड्राइभ भेरिएन्टको प्राइस चाहिँ 79,50,000 रहेको छ च्याङ्गनले चाहिँ नेपालमा 3 वर्ष अथवा 1,50,000 किलोमिटरको वारेन्टी दिइरहेको छ र यसको सर्भिस इन्टरभल चाहिँ एभ्री 4,000 किलोमिटर अर
5 months ma garnu parne cha yadi tapai lai Changan Hunter pickup truck man pare ma tala dieko description bada Changan Nepal lai contact garna saknu huncha ra yadi yo gari ko bare ma aru kunai questions cha bhane please write down on the comments below yadi yo video man pare ma like share ra subscribe gardinu hola ma estai aru video haru lera chhitai nai aundaine chu till then drive safe.